कोरोनाको नयाँ भेरिएन्ट तीव्र रूपमा बढ्दै गएपछि देशका प्राय सबै जिल्लामा निषेधाज्ञा गरिएको छ। यस्तो अवस्थामा जनतालाई खानपिनदेखि सामान्य औषधि उपचारमा समेत समस्या हुन थालेको भन्दै तेह्रथुमको छथर गाउँपालिकाले घर घरमा सेवा दिने भएको छ। आकस्मिक बिरामीहरूलाई घर घरमा गरेर चाहिँ सवारी साधन निशुल्क रूपमा उपलब्ध गराउने गरी त्यो मैले प्रयोग गर्ने सवारी साधन अन्यत्र अर्को के अरे सवारी साधन प्रयोग गर्नु पर्यो भने पनि निशुल्क रूपमा पालिकाले बेहोर्ने गरी हामीले परिचालन गर्ने गरीको व्यवस्था गरेका छौँ। दोस्रो, खाद्यान्न अभाव हुनसक्छ, बजार लक छ, खाद्यान्न अभाव हुनसक्छ, टोल बस्तीहरूमा हामीले सूचना सम्प्रेषण गरेका छौँ। टोल विकास समितिको अनुरोधमा त्यो टोलमा खाद्यान्न अभाव भएमा हामी घर घरमा टोल टोलमा खाद्यान्न परिपूर्ति आपूर्ति गर्ने गरी हामीले दुवानी सेवा उपलब्ध गराउने गरी हामीले प्रबन्ध मिलाएका छौँ। छथर गाउँपालिकामा पनि कोरोना संक्रमण बढ्दै गएको छ। जिल्लाको पश्चिमी क्षेत्रमा रहेको यस गाउँपालिकाले गत वर्षको कोरोनाको कहरमा दिँदै आएको सेवा यस पटक पनि निरन्तरता दिने भएको हो। दैनिक ज्वालाधारी कामदारको हकमा भने निर्माणको कामहरू भइरहेकाले जीवनयापनमा समस्या नभएको पालिकाको भनाइ छ। मजदुरी, दैनिक मजदुरी गरिराख्ने नागरिकहरूको हकमा अहिले निर्माणको काम ठप्प गरिसकेको स्थिति छैन। यहाँ मजदुरी गर्ने नागरिकहरूको हकमा निर्माणको काममा संलग्न हुनुहुन्छ र उहाँहरू सुरक्षित हिसाबले निर्माणको काममा सहभागी हुनुहुन्छ र आफ्नो ज्याला लिनुहुन्छ, त्यो ठप्प गरेको स्थिति छैन। गाउँपालिकाले संक्रमणबाट बाँच्नका लागि निषेधाज्ञा गरेको छ। अत्यावश्यक सेवाहरू, दूध, तरकारी, खाद्यान्नको हकमा केही फितलो बनाइएको छ। स्थानीय सरकारले अगाडि सारेको सेवाहरू स्वागत योग्य भएको स्थानीयहरू बताउँछन्। जनताको लागि सराहनीय नै छ होइन। यो स्वास्थ्य कर्मीहरूलाई चाहिँ प्रत्येक टोल टोलमा टोल संयोजक मार्फत घर घरमा गाउँ गाउँमा चाहिँ को बिरामी छ, कसरी बसिरहेछ, तिनीहरूलाई अलिकति सचेत गराउनु पर्ने अवस्था चाहिँ अहिले पनि तट्काएर रहेको छ। संक्रमणबाट बाँच्नका लागि स्थानीय सरकारले चालेका कदमहरू सराहनीय भए पनि नागरिकहरूले यो संक्रमणको बेला सचेत हुन आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजनका लागि तेह्रथुमबाट रेवत पारघरी लिम्बुको रिपोर्ट।